होइन इङ्ग्लिस सुन्नु नि हो आई इङ्ग्लिस दिस इज आवर मॉर्निंग गाइस Hi guys, welcome back to my channel, Bipsh Sapkota. And आज मर मेरो साथी भएर चाहिँ फजन्ट हिलमा जान लाग्यो लागेको अहिलेको चाहिँ त्यो भाइरल प्लेस भन्दा नि हुन्छ हैन अनि त्यसको लागि चाहिँ हामी पहिला लेक साइडबाट पामे सम्म पुग्यौ अनि प्याराग्लाइडिङ पोइन्ट त्यो प्याराग्लाइडिङ गरेर झर्ने ठाउँ हुन्छ नि त्यो भन्दा 1 मिनेट नि लाग्दैन होला थोरै अगाडिबाट राइट साइड त उकालिने बाटो छ अलि थोरै उक्लिने बाटो छ त्यहाँनेरीबाट चाहिँ छिर्नु भयो भने यो फजन हिलको बाटो चाहिँ आउँछ हामी चाहिँ सिधै जानु पर्छ त्यहाँबाट कस्तो बब्बाल भ्यू देखिँदो रहेछ हैन भ्यूहरु चाहिँ राम्रो देखिन्छ तर यहाँनेरी आएर चाहिँ अलि यो बासगाडीहरुले चाहिँ छेकदियो अनि कस्तो आकाश एकदम सफा देखि छ के तर हामी यो चौथीको बाटो जाँदा फेरि चाहिँ पानी हल्का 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 परिराखेको थियो के सिमसिमे पानी परिराखेको थियो अनि फेरि लेक्चर जाने बेला बन्द भथ्यो त्यस्तै त्यस्तै भइरा थियो मौसम यहाँनेरी आएर चाहिँ घाम पनि लागिरहेको थियो भ्यू चाहिँ कस्तो राम्रो उज्यालो सफा देखेको आकाश पनि त्यही भएर हामीले यो भ्यूहरू पनि क्याप्चर गरिरहेको छौँ प्याराग्लाइडिङ भ्यू पनि क्याप्चर भइरहेछ यसमा चाहिँ यो दुईवटा साइड छ अनि यहाँ चाहिँ लेफ्ट साइडमा एरो दिएर फ्याजन थिएले इको रिसोर्ट प्राइभेट लिमिटेड भनेर चाहिँ लेखेछ यहाँ हुन्छ नम्रता मिस वेलकम गाइज टु माई ब्लग होइन वेलकम हामी चाहिँ लेफ्ट साइडबाट चाहिँ छिर्यौँ अब यहाँबाट सिन देखिरहेछ हल्का ओह्रालो पनि रहेछ यो देखिएको चाहिँ फजन थियो त्यसको पार्किङ एरिया चाहिँ यहाँ रहेछ दुई चारवटा बाइक नै राखेको रहेछ अनि यहाँबाट चाहिँ यो फजनतिरको चाहिँ रिसोर्टको चाहिँ सर्ट भ्यू रिसोर्टभन्दा अलिक पर रहेछ यो पिङ भएको ठाउँ चाहिँ लेफ्ट साइडबाट चाहिँ जानुपर्ने रहेछ हामी चाहिँ लेफ्ट साइडबाट चाहिँ यो हिले बाटो हिँड्दै आयौँ चाहिँ स्न्याप फिल्टर युज गर्दैछु म चाहिँ ऊ पुरै हरियो आमा वा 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 यो मान्छे नै हरियो तर नागिन्छेस् नागिन् यहाँ पुरै हरियो ब्युटिफुल देखेँ आ देखिन चाहिँ तर यस्तो लाइट ग्रिनवाला हरियो चाहिँ होइन डार्क ग्रिन मात्र हो यहाँ पुग्ने चाहिँ हामी सबभन्दा फर्स्टमा थियौँ त्यही भएर हामीले त्यहाँ खेल्न पायौँ जाने बित्तिकै खेल्न पायौँ नम्रताले चाहिँ सुरुमा खेले उसलाई चाहिँ एकदम रमाइलो भएको थियो अरे त्यहाँ शीतल भएको थियो अरे त्यो पछि चाहिँ मेरो पारो आयो अनि मैले चाहिँ यो खेलेँ नम्रताले चाहिँ मलाई माथिसम्म लगेर छोडिदिएँ क्या रमाइलो भएको थियो शीतलो भएको थियो होइन यहाँनिर चाहिँ म प्योर पागल निको जसरी नै खेल्दैछु अब यो बिग्रेको टायर होला त्यसको सदुपयोग हुँदैछ यहाँ क्या मजा आइरहेको थियो है हामी चाहिँ एकदम गर्मी भएको थियो पानी पऱ्यो भने लास्ट गर्मी भइरहेको थियो अनि त्यो ठाउँमा गएर खेल्न पाउँदा त हो पातलबाट स्वर्ग पुगे जस्तो अनुभव भइरहेको थियो मलाई चाहिँ ऊ म चाहिँ पागल निको जसरी नै खेल्दैछु होइन त रमाइलो भएको थियो कि एकदम मलाई शीतल भइरहेको थियो एकछिनसँग कोही नआउँदा त झन् क्या मजा आएको थियो कोही आउने त होइन भनेर म चाहिँ पछाडि पछाडि हिँड्दै बसिरहेको थिएँ मैले हेर्दा हेर्दा पनि अलिअलि बढ्दै मान्छेहरू चाहिँ कति धेरै आइसकेको थियो कि त्यो पिन चाहिँ मलाई छोड्नै मन लागेन तर त्यहाँ मान्छेहरू एकदम धेरै जम्मा भएको थियो अनि तिनीहरूलाई पनि खेल्न मन लागेर होला त्यही पिनतिर हेर्दै बसिरहेको थिएँ अनि मैले छोडिदिएँ ल तिमीहरूको जिले बेटा जिन्दगी भन्दै कति वायुको मात्र आनन्द लिने अब पानीको पनि सदुपयोग गरौँ भनेर चाहिँ हामी यहाँ पुरा फोटोसुट गऱ्यौँ होइन नम्रताले छ्याप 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 पर्दै मलाई पानी फाली होइन म आइफोन रुच्छ कि भनेर अलि साइडतिर नि एकदम केयरफुल भएको थिएँ कि अनि मैले अब अब त मात्र कति खिच्ने म पनि खिच्नु पर्न भनेर खिच्न लगाएँ आफ्नो फोटो पनि पानी छ्याप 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 गर्दै ऊ नाटक पार्दै म पानी फाल्न लगाएँ होइन ऊ खुट्टाले पनि हानिदिएँ अब मान्छेलाई हान्न पाउनु छैन त्यही भएर म त पानीलाई नै ड्याम्की ड्याम हानिदिएँ अझै पनि मलाई अलिअलि गर्मी भइरहेको थियो त्यही भएर म चाहिँ अब पानी लिएर हल्का कपाल मिलाउनु लगाएँ होइन हल्का अलि राम्रो आउँछ कि भनेर चाहिँ मिलाउनु लगाएको होइन घुँडा नै छुनिरहेछ पानीले त्यही भएर अलिकति यो पाइँ चाहिँ माथि सार्नु पऱ्यो
अनि पुरा त्यही पनि भिज्यो के पाइन्टहरू चाहिँ अब अर्को गेम खेल्यो हैन यो चाहिँ यो मंकी गेम हो यसमा चाहिँ बाँदरको जहर नै झुन्डिनि हो के हामी चाहिँ यो चाहिँ हुनेवाला डाक्टर नि टु विन फ्युचर मेरो इलाज एमुसमा गर्दिनु पर्छ भन्नु हो कि हैन हो अबे मजा आएगा ना भिडो एउटा ऊ यहाँ चढेर झुन्डिनुहोस् आफूमा त्यति विश्वास राख अनि त्यो पिङ खेलेपछि चाहिँ यहाँ बाँसको यो अलिकति हिँड्ने बाटो रहेछ बाँस एकदम पुरानो कुहिना लगाएको जस्तो देखेछ होइन तर जस्तो भए पनि एकचोटि भयो नि फोटो खिच्नुपर्छ भनेर चाहिँ हामी गयौँ अनि फोटो खिच्यो यता अब हामी चाहिँ यसो खाजातर्फ लाग्न लाग्यो अन्त फोटो सोटो नि खिच्यो अब घरघरि हेर्ने हो खेचेक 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 हजारवटामा एउटा फोटो त राम्रो आउला नि त भनेर खिच्यो खेचेक खेचेक यो चाहिँ हिलै बाटो रहेछ यहाँ आउँदाखेरि हिल सिल लाएर नआउने सकेसम्म हातमा पनि जुत्ता लिएर खुट्टा चाहिँ खाली खुट्टा आयो हुन्छ किनभने यो सबै हिलो बाटो छ यस्तो पुरै हिलो बाटो यस्तो यस्तो यो चाहिँ गाउँघरतिर हिँडे जस्तो छ क्या अलिकति भित्रतिर नि रहेछ रिसोर्ट भन्दा रिसोर्ट चाहिँ अलिक माथि नै छ अब यहाँ चाहिँ केराको घारी रहेछ के भन्छ केरा घारी होइन एउटा स्न्याप बनाउनु पऱ्यो ओके स्न्याप बनाउने रे स्न्याप मास्टरले गोगो मास्टर म ग्याम्बो खुस हो यो चाहिँ यस्तो छ होइन सुन यहाँ चाहिँ स्न्याप बनाउँदै हुनुहुन्छ होइन बल्ल आउँदैछ नि यहाँ चाहिँ के को खेती रहेछ है यो के को खेती रहेछ अगाडिबाट चाहिँ आउँदैछ है टिमै पिङहरू खेलिसकेपछि चाहिँ हामी यो खाजा खाने ठाउँमा चाहिँ आयौँ फोटो खिच्दा खिच्दा बल जति सबै त्यहीँ भ्याइएर अब फोटो खिच्ने हिम्मत चाहिँ यहाँ रहेन त्यही पनि मलाई त्यहाँको सर्भिसिङ चाहिँ एकदम मन परेन किनभने फुड सर्भिसिङ एकदम ढिलो थियो शनिबार भएर चाहिँ एकदम भिड भएर भन्नुभएको थियो तर त्यहाँ म्यानेज गर्नुपर्ने हो कि यस्तो लेट सर्भिस भयो भने त मान्छे भोकै मर्छ नि सबै यो मेनुहरू रहेछ होइन ककटेलमा चाहिँ सेक्स अन द बिच भोडका पाइनएप्पल फेरि पानी परेर चाहिँ मौसम अँध्यारो अँध्यारो भयो फोटोहरू पनि धेरै खिचिएन जस्तै हेर्छ
अब पानी पर्यो पनि के गर्ने भनेर फोटो खिच्ने कुरा चाहिँ आयो. पानी पर्यो नि फोटो खिच्दिने हो भने यहाँ चाहिँ यो झुलुङ्गो रहेछ होइन, यो भित्र त्यो लभको साइन नै रहेछ पछाडि. अनि यसो फोटो खिच्ने भिडियो बनाउने भनेर खिचिहालेँ. हामी अब यस्तो फोटो कार्यक्रम भएको थियो होइन, छाता ओर्दै गयो. अब पानी पर्यो, जहिले कतै घुम्न गयो भने पानी पर्छ. पोखराको वेदर होइन आज धेरै रुचियो. भिगी भिगी मौसम यहाँ खास. हामीले कुन गीतमा टिकटक बनाउनु पर्ने हो भने टिप्पु टिप्पु वर्षामा बनाउनु पर्ने हो. टिप टिपमा भसम अनि बर्षा रे मेगा मेगामा बन्न मनि चाहिँ बर्षा रे तू समझा? हाँ. नहीं तू समझा नहीं. वाटर बर्स्ट और सेन सभी मरो माय गॉड. वर्षा बाट अनि पानी बाट आउनु पर्छ नि कहाँ र फेवातालको पानी रहेछ र त्यहाँ छ फेवातालको पानी. यहाँ फेवातालको पानी छ फेवातालकै पानी हो. हामीले अघि चाहिँ स्कुटरमा एउटा एउटा ग्यालिङ गर्दै लिएर आएको अहिले भोट दियौँ पुरै. वाटर पनि फल वाटर नि फल भयो आकाशबाट. अब त्यहाँ चाहिँ यस्तो के भन्छ है फोटोसुटको कार्यक्रम चल्दैछ. गाइस हामीले घर अब कुर्चन खेर घर छैन. अब चाहिँ हामी चाहिँ बेला भयो कुर्चन हेर. हामीले चाहिँ रामसँग सबै चाहिँ कुर्दैनन् हामी नि डन हो डन हो बात त सही है. ल अब हामी चाहिँ भ्लग इन्ट्रो गर्दैछौँ. बाई मलाई काट्छ जस्तो लाग्यो सबै बाटो काट्छ. तर पनि लाइक सेयर सब्सक्राइब सबै गर. मेरो चस्माको लागि पनि एउटा लाइक कमेन्ट पनि गरौँ है त. मेरो रिसोर्ट एकदम राम्रो थियो. त्यहाँ चाहिँ सबै कुरा नेचुरल नै थियो. तर त्यहाँको फुड सर्भिस एकदम मलाई मन परेन. एकदम लेट सर्भिस थियो. अब उहाँहरूले जति नै राम्रो रेस्टुरेन्ट भए पनि कस्टमर सर्भिस गर्नै जानु भएन, कस्टमरहरूलाई सेटिस्फेक्सन दिन जानु भएन भने त ठुलो रेस्टुरेन्ट भए पनि अलि घाटामा जान सक्छ. त्यही भएर यो कुरामा चाहिँ अलिक ध्यान पुर्याउनु पऱ्यो. अरू सबै कुरा ठिक थियो. त्यो बसेर खाने ठाउँबाट पनि एकदम त्यहाँबाट भ्यू हेर्दा फेरि पनि यो पामेको साइज जस्तो देखिँदैन. अर्कै कुनै ठाउँ टाढा गए जस्तो देखिन्थ्यो भ्यू हेर्दा पनि. सबै राम्रो थियो. हामीले चाहिँ यो पानी परेर धेरै हेर्न पाइएन. अब फेरि अर्को टाइम गयौँ भने चाहिँ हेर्नु पर्ला. गेमहरू पनि अरू पनि थियो तर हामीले खेल्न पाएनौँ. अब अर्कोचोटि चाहिँ खेल्ने हो.